नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तह निर्वाचनपछि आज दोस्रो दिन मतगणना जारी। अहिलेसम्मको अन्तिम नतिजामा एमाले पहिलो र काङ्ग्रेस दोस्रो अग्रतामा भने काङ्ग्रेस धेरै ठाउँमा अगाडि। देशभरकै मतगणना निकै सुस्त भएको चौतर्फी गुनासो। गणनास्थल र जनशक्ति थप्न निर्वाचन आयोगलाई दबाब। एक हप्ताभित्र पनि अन्तिम नतिजा नआउने निश्चित। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले योजनाबद्ध धाँधली भएको नेकपा एमालेको आरोप। केही स्थानमा पुनः मतदानको माग। भोलि हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तयारी पूरा। प्रधानमन्त्री शेरबहादुर देउवा आजै लुम्बिनीमा। सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय आजदेखि कार्यान्वयनमा। अव्यावहारिक भएको भन्दै कतिपयको असन्तुष्टि। अमेरिकाको न्युयोर्क स्थित बफेलो सुपरमार्केटमा अन्धाधुन्द गोली चलाउँदा 10 जनाको मृत्यु। सैनिकको पोसाकमा आएको एक युवकले गोली हानेको आशंका। र इन्डियन प्रिमियर लिगमा आज लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्नका लागि राजस्थानलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच कडा टक्कर देखिएको छ। नेकपा एमाले हालसम्म 14 पालिकामा जित निकालेको छ भने कङ्ग्रेस 10 वटा पालिकामा विजयी भएको छ। कङ्ग्रेसले करिब 240 स्थानमा अग्रता हासिल गरेको छ भने एमाले 190 को हाराहारीमा अगाडि छ। माओवादी केन्द्रले 8 पालिकामा जित निकाल्दा 110 स्थानमा अग्रता हासिल गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 2 पालिकामा जित निकालेको छ भने 14 स्थानमा अग्रता हासिल गरेको छ। जसपा र लोसपाले अहिलेसम्म खाता खोल्न सकेका छैनन्। यसैबीच काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायमै राखेका छन्। नेकपा एमालेका केशव स्थापित दोस्रो र कङ्ग्रेसकी सृजना सिंह तेस्रो स्थानमा रहेकी छिन्। उता भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल थोरै मतले एमालेका विजय सुवेदी भन्दा अगाडि छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ खतिवडाले अपेक्षाकृत मत ल्याउन सकेका छैनन्। पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता रहेको छ। एमालेका कृष्ण थापा दोस्रो स्थानमा छन्। ललितपुर महानगरमा कङ्ग्रेसका चेरीबाबु महर्जन एमालेका हरिकृष्ण व्यञ्जनकार भन्दा अगाडि देखिएका छन्। विराटनगरमा गठबन्धनका नागेश कोइरालाले अग्रता कायम राख्दै वीरगञ्ज महानगरपालिकामा जसपाका राजेश मानसिंहले अग्रता लिएका छन्। जसपाबाट एमाले प्रवेश गरेर उम्मेद्वार बनेका विजय सरावगी पछि परेका छन्। आइतबार दिउँसोसम्म मतगणना सकिएका 30 पालिकामा गत निर्वाचनमा आएको परिणाम फेरिएको छ। नेपाली कङ्ग्रेसले गुमाएको छ भने नेकपा एमाले र माओवादी केन्द्र थप गर्न सफल भएका छन्। मतगणना निकै सुस्त भएको गुनासो आएपछि निर्वाचन आयोगले जनशक्ति थपेर गणना स्थल थप्न थालेको छ। आयोगले मतगणना स्थल र कर्मचारी थप गरेर देशभरिको मतगणनाको अन्तिम परिणाम 10 दिनभित्र सार्वजनिक गर्ने रणनीति लिएको हो। सबै पालिकामा मतगणना स्थल थप गरेर चाँडै नतिजा सार्वजनिक गर्ने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया लगायतको टोलीले गणना स्थलको अनुगमन र निरीक्षण गरिरहेका छन्। 2074 को निर्वाचनमा अन्तिम मत परिणाम आउन 17 दिनसम्म लागेको थियो। चुनाव सम्पन्न भए लगत्तै शुक्रबार आयोगले 5 दिनभित्र सबै पालिकाको नतिजा आइसक्ने घोषणा गरेको थियो। यस्तै राजनैतिक दलहरू बीच विवाद हुँदा स्थगित भएको 85 मध्ये 10 मतदान केन्द्रको पुनः मतदान हुने मिति तय भए पनि अन्यको अझै अनिश्चित छ। यस्तै बाजुराको बुढीगङ्गा नगरपालिकामा शनिबार निर्वाचन हुन नसकेपछि आयोगले आयुक्तको नेतृत्वमा एउटा टोली अनुगमनका लागि पठाउने भएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचनमा योजनाबद्ध धाँधली भएको आरोप लगाएको छ।
एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै जसरी पनि निर्वाचन जित्न सत्ता गठबन्धनले धाँधलीको सहारा लिएको आरोप लगाएका हुन्। एमाले आचार संहिता सच्याउन गरेको आग्रहलाई बेवास्ता गरिएको, निर्वाचन अगाडि गृह प्रशासनको दुरुपयोग गरिएको, मतदानको दिन दर्जनौं स्थानमा बुथ कब्जा गरिएको तथा मतगणनामा पनि धाँधली भएको आरोप लगाएको छ। मोर्चाबन्दीले नपुगेर धाँधलीमा उत्रिएको, योजनाबद्ध धाँधलीलाई सत्ता गठबन्धनले निरन्तरता दिइरहेको एमालेको जिकिर छ। उसले यस्तो कार्य रोक्न सरकारसँग माग गरेको छ। विज्ञप्तिमा निर्वाचन परिणामलाई सत्ता गठबन्धनको पक्षमा पार्नका लागि दोलखाको बैतेश्वर, तामाकोशी, सिन्धुपाल्चोकको मेलम्ची, सिन्धुलीको सुनकोशी, काभ्रेको पाँचखाल, बाराको पचरौता, अछामको साँपेबगर, पञ्चदेवल, विनायक, मङ्गलसेन, बझाङको 26 पातिभेरा, सर्लाहीको धनकौल, बलरा, रामनगर, बागमती, बरहथवा, रौतहटको करुनिया लगायत दर्जनौं स्थानमा बुथ कब्जा गर्ने कार्य भएको आरोप लगाइएको छ। त्यस्तै उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 मा साँझ 5 बजेपछि मतदान केन्द्रमा प्रवेश नगरेका मतदातालाई घर घरबाट ल्याई कानुन विपरीत मतदान गराउन खोज्दा प्रतिवाद भएपछि मतगणना नै नगरी रोकिराखिएको एमालेको आरोप छ। प्रहरीलाई मतदान स्थल छाडेर भगाउने, कर्मचारीलाई समेत मुचुल्का नगरी मतदान स्थल छाड्न निर्देशन दिने गरी गृह प्रशासनको चरम दुरुपयोग भइरहेको एमालेको जिकिर छ। त्यस्तै पहिलो घेराको सुरक्षा गर्ने जिम्मा पाएको नेपाल प्रहरी हिँडेपछि सेनाको सुरक्षा घेरामा मुचुल्का सम्पन्न गरेकोमा निर्वाचन रोक्न सत्ता गठबन्धनले बाजुराको बुढीगङ्गा, बुढी नन्दा र खप्तडा छेडाछारमा नाङ्गो नाच देखाएको एमाले जनाएको छ। एमाले निर्वाचनको दिन मतदान सुरु हुने क्रममा बनाएको मुचुल्कामा हस्ताक्षर गराउँदा मतदान सम्पन्नको मुचुल्कामा समेत एकैपटक हस्ताक्षर गराई धाँधली गर्ने कार्य गरिएको भन्दै निर्वाचनमा कर्मचारी खटाउँदा नेपालगञ्ज महानगर लगायतका केही स्थानमा पूर्व तयारी साथ प्रहरीदेखि अन्य कर्मचारी समेत गठबन्धनको पक्षधरलाई राख्ने जस्ता कार्य भएको जनाएको छ। एमाले स्वच्छ निर्वाचन गर्न केही स्थानमा पुनः मतदानको माग समेत गरेको छ। मतगणना गर्दा सत्ता पक्षले गरेको पुनः मतगणनाको मागलाई तत्कालै स्वीकार गर्ने र नेकपा एमाले गरेको मागलाई बेवास्ता गर्ने कार्य भएको पनि एमालेको दाबी छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि मतगणना जारी रहेको छ र विभिन्न महानगरपालिकाहरूमा मतगणना कसरी अगाडि बढिरहेको छ र को उम्मेदवारहरूले अग्रता कायम गरिराखेका छन् भनेर निरन्तर रूपमा अपडेट हामी गरिराखेका छौँ। यति बेला हामी जाँदैछौँ पर्सातर्फ। पर्सामा के कसरी अगाडि बढिरहेको छ र विशेष गरी वीरगञ्ज महानगरपालिकामा कस्तो छ पछिल्लो अपडेट बुझ्नको लागि हामी तयार छौँ। हाम्रा संवाददाता जितेन्द्र शाह यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जितेन्द्रजी, जितेन्द्रजी बताउनुहोस् पछिल्लो अपडेट के छ पर्साको? जीवनजी, पर्सा जिल्लाको मतगणना अहिले जारी नै छ। मतगणना वीरगञ्ज महानगरपालिकाको 32 वडा मध्ये 4 वटा वडाको मतपेटिकाहरू हिजोबाट नै निरन्तर रूपमा मतगणना भइरहेको अवस्था छ। मतगणना हुने क्रममा चाहिँ 32, 31 र 1 र 2 यो 4 वटा वडाका मतपेटिकाहरू निरन्तर रूपमा मतगणना भइरहेको अवस्था छ र यो मतगणना हुने क्रममा चाहिँ मतगणना एकदमै सुस्त गतिमा मतगणना भएको कारणले गर्दा पनि र निर्वाचन कार्यालयको व्यवस्थापन नभएको कारणले गर्दा पनि हामीले छिनछिनमै अपडेट गराउने, सञ्चारकर्मी छिनछिनमै अपडेट गराउने अवस्था छैन र केही बेर अगाडि वीरगञ्ज महानगरपालिकाका सञ्चारकर्मीहरूले चाहिँ निर्वाचन कार्यालय प्रमुखका अगाडि धरना समेत दिएका थिए र उहाँलाई चाहिँ कम्तीमा सञ्चारकर्मीहरूलाई चाहिँ सूचनाहरू छिनछिनमै प्रवाह गरिदिँदा सजिलो हुन्थ्यो भन्ने विषयमा गरेपछि र मतगणनाको रफ्तार चाहिँ बढाउनको लागि चाहिँ प्रेसर बनाएपछि अहिले चाहिँ निर्वाचन कार्यालयका प्रमुखले चाहिँ भोलिदेखि अहिले 4 वटा बुथ वडा मतगणना भइरहेको अवस्थामा भोलिदेखि 6 वटा वडाका मतगणना हामी सुरु गर्छौं र व्यवस्थित गर्छौं भन्ने भन्नुभएको छ भने अहिले हाल खास गरेर वीरगञ्ज महानगरपालिकाका
वीरगञ्ज महानगरपालिकाका दुईजना प्रतिस्पर्धी उम्मेदवार एमालेबाट विजय सरावगी र जसपाबाट राजेश मान सिंहको खास गरेर दुईजना प्रतिस्पर्धामा हुनुहुन्छ र अहिले राजेश मान सिंह जसपाबाट उहाँले 3073 मत ल्याउनु भएको छ र त्यसै गरी एमालेबाट 1360 मत ल्याइएको छ भने त्यसै गरी राप्रपाका गिरीश गिरीले 45 मत ल्याउनु भएको छ भनेपछि राजेश मान जसपा र एमालेको यहाँ प्रतिस्पर्धा छ र खास गरेर भन्ने हो भने जीवनजी जसरी वीरगञ्ज महानगरपालिकाका पूर्व मेयर विजय सरावगी यसपालि एमालेमा पार्टी प्रवेश गरेर फेरि पुनः मेयरका उम्मेदवार जसरी अहिले उम्मेदवार हुनु भएको छ त्यसरी पर्सा जिल्लामा चाहिँ जसरी उहाँको मत आउनु पर्ने आकलन गरिएको थियो त्यो हिसाबले चाहिँ मत परिणाम आउन सकेको अवस्था छैन। यद्यपि जसपामा पनि राजेश मान सिंह उहाँले पनि जसपामा पार्टी प्रवेश गरेर मेयरको उम्मेदवारी दिनुभएको छ र उहाँ चाहिँ 1200 मतले अगाडि हुनुहुन्छ। जीवनजी हजुर, यो जुन मतगणना एकदमै सुस्त गतिमा भइरहेको भनिएको छ, खास कारण चाहिँ के हो यो सुस्त गतिमा हुनु? त्यसो त देशभरि नै मतगणना एकदम सुस्त गतिमा भएको भनेर गुनासो आउन थालिरहेको अवस्था रहेको छ। पर्साको हकमा चाहिँ निर्वाचन आयोगसँग कर्मचारीको अभाव हो अथवा हेलचेक्राइ हो अथवा दलहरूले समस्या दिइरहेका छन् अथवा यो समय लाग्ने नै त्यो मतगणना गर्नको लागि प्राविधिक कठिनाइ छ? मतगणना स्थलमा चाहिँ वास्तवमा भौतिक पूर्वाधारहरू चाहिँ मतगणना स्थलमा चाहिँ भए तापनि मानवीय जनसङ्ख्याको अभाव देखिएको छ। त्यसै गरी त्यसमा राजनीतिक उम्मेदवारहरूका प्रतिनिधिहरू जुन मतगणना स्थलमा बस्नुपर्ने उहाँहरू पनि खासै चनाको र समयलाई ध्यान नदिएका कारणले गर्दा पनि मतगणनामा ढिलाइ भएको छ। भन्नुपर्दा जसरी स्थानीय तहको निर्वाचन सम्पन्न लगतै साँझसम्म नै 30 गते साँझसम्म नै सबै वडाका मतपेटिकाहरू 32 वटाका महानगरपालिकाका 32 वटा मतपेटिकाहरू वीरगञ्ज महानगरपालिकाको यो नरसिंह माविको प्राङ्गणमा आइसकेको थियो र जसरी मतपेटिकाहरू समयमा आइसक्दा पनि मतगणना जुन रफ्तारले हुनुपर्ने त्यो रफ्तारले अहिले भएको छैन र जसरी मत परिणामहरू 2 घण्टामा 200-250 मात्रै मतगणना भइरहेको छ, जसका कारणले गर्दा विभिन्न राजनीतिक दलका उम्मेदवारका प्रतिनिधिहरू समर्थकहरू पनि आकर्षित भएका छन् र मतगणना स्थल बाहिर बसेका समर्थकहरूले पनि यो रफ्तारले 6 दिन 7 दिन लाग्छ र हामी चाहिँ आफ्ना उम्मेदवारको मत परिणाम हेरेर आफ्ना काममा रोजगारमा जाने अवस्था बनोस् भनेर उहाँहरूले पनि प्रेसर र उहाँले पनि दबाब दिनुभएको थियो र त्यस कारणले गर्दा जिल्ला प्रशासनका प्रमुख, जिल्ला अधिकारी, निर्वाचन कार्यालयका प्रमुख र उच्च जिल्ला अदालतका श्रीमान बसेर उहाँहरूले अहिले यसलाई चाहिँ अब रफ्तारको हिसाबले जनशक्ति बढाउने भन्ने आश्वासन दिनुभएको छ। खास गरेर भन्ने हो भने अहिले पनि गाउँपालिकामा उहाँहरूको जवाब के थियो भने गाउँपालिकामा गएका कर्मचारीहरू त्यहाँ पनि अलि व्यस्त भएको कारणले गर्दा स्थानीय निर्वाचनमा खटेका कारणले गर्दा कतिपय कर्मचारीहरू अस्वस्थ भएको कारणले गर्दा पनि आउन नसकेको र अहिले पनि गाउँपालिकामा 10 गाउँपालिकामा अहिले पनि मतगणना भइरहेको अवस्थाका कारणले गर्दा पनि यहाँ जनशक्तिको अभाव देखिएको भनेर उहाँले बताउनु भएको छ। जीवनजी हजुर, अब दुईजना मुख्य प्रतिस्पर्धी यहाँले भनिहाल्नुभयो, जनता समाजवादी पार्टी र नेकपा एमालेको तर्फबाट दुईजना उम्मेदवारहरू राजेश मान सिंह र विजय सरावगीको त्यहाँ मुख्य प्रतिस्पर्धा भन्दा नि अहिलेको अवस्था हेर्दाखेरि त झन्डै आधा मतभन्दा कमको अन्तरमा सरावगी हुनुहुन्छ। निकै चर्चामा रहनुभयो विजयजी, तर अहिले मत जनताले नहालेको के समीक्षा गर्नुहुन्छ यहाँ यी दुई प्रतिस्पर्धी बीचमा? पक्कै पनि जीवनजी जसरी अहिले पर्सा जिल्लामा जुन एउटा यो प्रचार प्रसार र जनशक्ति प्रदर्शन गर्ने क्रममा उम्मेदवारी दर्ता गर्ने क्रममा जुन एमालेको एउटा लहर देखिएको थियो, जनसहभागिता देखिएको थियो, त्यो अनुसारले अपेक्षा गरिएको थियो कि यसपालि पुनः फेरि एमालेले फेरि विजय सरावगीलाई चाहिँ मेयर बनाउने भन्ने जुन अपेक्षा गरिएको थियो त्यो अनुसारले
त्यो देखिएन। खास भनेर भन्नुपर्दा मतदाताहरूले एमालेको गठबन्धनलाई भोट नदिएको भन्न मिल्दैन, किनभने गाउँपालिकादेखि लिएर वीरगञ्ज महानगरपालिकाका वडाहरूमा पनि कतिपय स्थानहरूमा चाहिँ वडा सदस्यहरू वडा अध्यक्षहरू पनि एमालेको आफ्ना विजय प्राप्त गरिसकेको अवस्था छ। त्यसमा चाहिँ के अनुमान गर्न सकिन्छ भने खास जुन पूर्व मेयर विजय सरागी जसरी एमालेमा पार्टी प्रवेश गर्नुभएको थियो त्यसले कहीँ न कहीँ मतदाताहरू पनि उहाँको कामप्रति असन्तुष्ट भएको कारणले गर्दा पनि मेयरमा मत नखसाली वडामा र वडा सदस्यहरूमा पनि मत दिएको देखिएको छ। र त्यसै गरी पछिल्लो समय जसरी उहाँले वीरगञ्ज महानगरपालिकाको मेयरको 4.5 वर्षको कार्यकाल जुन उहाँले बिताउनुभयो त्यो कामबाट कहीँ न कहीँ स्थानीयहरू वीरगञ्जवासीहरू त्यो कामबाट सन्तुष्ट थिएनन्, किनभने उहाँको काम नदेखिएको कारणले गर्दा पनि पुनः यही मेयरलाई नै दोहोऱ्याउँदा पुनः फेरि काम नहोला कि भन्ने आंकलन गरिएको थियो र त्यो आंकलन अनुसारले पनि उहाँलाई थोरै मत अहिले प्राप्त भइरहेको अवस्था छ। विजय जसपाका राजेश मान पनि विगत लामो समयदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ र उहाँले विभिन्न सङ्घ संगठन समाज सेवा जस्ता विभिन्न संस्थाहरू उहाँले योगदान गरेको कारणले गर्दा पनि यसपालिको मेयर नयाँ अनुहार र नयाँ जिम्मेवारी भएको मान्छेलाई र केही गरोस् युवालाई चाहिँ प्रतिनिधित्व गरेर भए पनि राजेशमान जसपाका मेयरका जुन अहिले उम्मेदवार हुनुहुन्छ उहाँलाई पनि भोट अलिक बढी गएको जस्तो देखिएको छ। जीवनजी हुन्छ जितेन्द्रजी, हामी यहाँसँग सम्पर्कमै रहनेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा स्थित संवाददाता जितेन्द्र शाह। त्यहाँ जुन वीरगञ्ज महानगरपालिका छ, वीरगञ्ज महानगरपालिकाको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, जहाँ चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट राजेशमान सिंहजी हुनुहुन्छ भने त्यसै गरी नेकपा एमालेको तर्फबाट विजय सरावगी चाहिँ यसअघि पनि मेयरका रूपमा हुनुहुन्थ्यो र एमाले प्रवेश गरिसकेपछि फेरि पनि उम्मेदवारका रूपमा प्रस्तुत हुनुभएको छ। अहिले यतिखेरसम्मको अन्तिम मत परिणामलाई हेर्ने हो भनेदेखि एमालेका उम्मेदवार विजय सरावगीको 1360 मत रहेको छ भने जनता समाजवादी पार्टीका राजेशमान सिंहको 3073 मत रहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका अवसरमा केही घण्टाको छुटो बसाइका क्रममा सोमबार लुम्बिनी आउँदैछन्। प्रधानमन्त्री मोदीको औपचारिक लुम्बिनी भ्रमणले नेपालको धार्मिक तथा पर्यटन विकासमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। छिमेकी मुलुक भारतले नेपाललाई उच्च प्राथमिकतामा राखेको छ। नेपालको भौतिक विकासमा ठूलो सहयोग गर्दै आएको भारतका प्रधानमन्त्री मोदीले अघिल्लो कार्यकालमा 4 पटक नेपालको भ्रमण गरिसकेका छन्। सन् 2014 मा नेपाल भ्रमण गर्दा मोदीले भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनीको धार्मिक भ्रमण गर्ने इच्छा राखेका थिए, तर विभिन्न कारणले गर्दा मोदीको भ्रमण हुन सकेको थिएन। गत चैतमा प्रधानमन्त्री देउवाले भारत भ्रमण गर्दा मोदीलाई लुम्बिनी भ्रमणको निम्तो दिएका थिए। यसकै परिणामस्वरूप मोदीको लुम्बिनी भ्रमण हुन लागेको हो। मोदीलाई स्वागत गर्न प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार नै लुम्बिनी पुगेका छन्। नेपाली सेनाको विमानद्वारा देउवा लुम्बिनी पुगेका हुन्। यो संक्षिप्त भ्रमणका क्रममा मायादेवी मन्दिरमा मोदी र देउवाले दीप प्रज्वलन गर्नेछन्। भ्रमणको विषयलाई लिएर शुक्रबार नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपालको आर्थिक, सांस्कृतिक तथा सामाजिक विषयलाई जोड दिँदै द्विपक्षीय सम्बन्ध अगाडि बढाउन चाहेको उल्लेख गरेका थिए। धार्मिक भ्रमण मात्र रहेको बताए पनि प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग द्विपक्षीय वार्ता गर्नेछन्। प्रधानमन्त्री मोदीको धार्मिक भ्रमण भनिए पनि भ्रमणपछि दुई देशका प्रधानमन्त्रीबीच द्विपक्षीय हितका बारेमा वार्ता हुने भएको छ। काङ्ग्रेस प्रवक्ता समेत रहेका पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले दुई देशबीच आपसी सम्बन्ध विस्तार गर्न भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणले ठूलो महत्त्व पुग्ने बताए। मोदीजी आउनु भनेको त्यसले नै एउटा सन्देश दिन्छ, त्यो समग्रमा राम्रो सन्देश दिन्छ। त्यस अर्थमा पनि नेपाललाई फाइदा छ। तीभन्दा बाहेक दुई प्रधानमन्त्रीको बीचमा विविध विषयमा चाहिँ छलफल होला, कुराकानी होला। भारतले छिमेकमा धार्मिक, सामाजिक तथा सांस्कृतिक सम्बन्धलाई बढाउन चाहेको छ। 2014 मा मोदीको नेपाल भ्रमण हुँदा नेपालीहरूले सडकमै निस्किएर उनको स्वागत गरेका थिए। भौतिक विकास, ऊर्जा, आर्थिक विषय लगायत नेपालको सांस्कृतिक तथा सामाजिक कनेक्टिभिटीलाई समेत भारतले महत्त्व दिइरहेको छ। प्राइम टाइम एचडीका लागि हेमराज खड्का, काठमाडौँ।
हप्तामा 2 दिन बिदा दिने शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय आजदेखि कार्यान्वयनमा आएको छ। जेठ महिनाको प्रारम्भिक दिनमै बिदा परेको कारण सरकारी कार्यालय बन्द छन्। तर यो निर्णयको सरकारी कर्मचारीले स्वागत गरे तापनि अन्य निकायबाट भने अव्यावहारिक भएको भन्दै आलोचना भएको छ। एक रिपोर्ट। पेट्रोलियम पदार्थको खपत कम गर्न भन्दै सरकारले आजबाट लागू हुने गरी सम्पूर्ण शैक्षिक संस्था सरकारी कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। जसअनुसार आज उपत्यका भरिका जुन शैक्षिक संस्था र सरकारी कार्यालयहरू सुनसान बनेको छ। पेट्रोलियम पदार्थको खपतलाई कम गर्न भन्दै सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णय जेठ 1 गतेदेखि लागू भएको छ। महिनाको सुरुवाती दिनमै आइतबार परेको हुनाले महिनाको सुरुवाती दिनबाटै हप्तामा 2 दिन बिदाको सुरुवात भएको हो। यो बिदा परीक्षणको रूपमा रहने गरी सुरुवात भएको हो। हप्ते बिदाको पहिलो दिन सरकारी कार्यालय बन्द गरिएको छ। सम्पूर्ण सरकारी शैक्षिक संस्था बन्द छन् भने केही निजी शैक्षिक संस्था खुला छन्, तर अधिकांश शैक्षिक संस्था समेत बन्द गरिएको छ। हप्तामा 2 दिन बिदा गर्ने सरकारी निर्णयलाई सरकारी शैक्षिक संस्था तथा सरकारी कर्मचारीले स्वागत गरे पनि निजी स्कुलहरूले भने अव्यावहारिक भएको भन्दै विरोध गरिरहेका छन्। हामीले हेर्दाखेरि यो पेट्रोलियम प्रडक्टका कुराहरू अहिले जुन प्रकारको एउटा क्राइसिस चलिरहेको छ त्यसको निम्ति हो भन्ने हामीले ठानेका छौँ। त्यस कारणले छोटो समयका लागि हामीले एकअर्कामा छलफल गरेर सहकार्य गर्ने एउटा पाटो भयो। तर लामो समयको निम्ति चाहिँ यो बिदालाई चाहिँ हामीले फेरि छलफल गरेर पुनरावलोकन गर्नुपर्छ जस्तो मलाई लाग्छ। विद्यार्थीहरूको पठन पाठनमा समस्या पर्ने भन्दै निजी विद्यालयहरूले विद्यालय बन्द नगर्ने निजी शैक्षिक संस्थाको अडान रहे पनि उनीहरू सरकारी निर्णय मान्न बाध्य छन्। यता स्वास्थ्य मन्त्रालयले स्वास्थ्य संस्थामा सरकारको नियम लागू हुने गरी 2 दिनै बिदा दिने निर्णय गरे पनि स्वास्थ्य संस्था भने खुल्ला छन्। अधिकांश सरकारी अस्पतालका कर्मचारीलाई सट्टा बिदा दिएर भए पनि आइतबार ओपीडी सेवा सञ्चालन गर्ने सरकारी अस्पतालको निर्णय छ। अस्पतालमा कार्यरत चिकित्सकहरू पनि लगातार 2 दिन ओपीडी बन्द हुँदा बिरामी समस्यामा पर्ने भएकोले सट्टा बिदालाई मान्ने हुने बताउँछन्। बिरामीलाई अप्ठ्यारो नपर्ने गरी अरू दिन अब आइतबार चलाएर आइतबारको ठाउँमा स्वास्थ्य कर्मीहरूलाई अरू दिनमा सट्टा बिदा दिँदाखेरि हप्तामा 2 दिन त बिदा पाउने, तर चलिरहेको ओपीडी चाहिँ अरू सुविधाहरू चाहिँ बिरामीलाई दिने अनि हाम्रो स्वास्थ्य कर्मीहरू अरू कर्मचारीहरूलाई चाहिँ पालै ड्युटी गराएर हप्ताको अरू कुनै दिन बिदा मिलायो भने पनि सजिलो हुन्छ होला। 2 दिन सार्वजनिक बिदा दिँदा पेट्रोलियम पदार्थको आयात कम गर्न सकिने भएकोले यसले अर्थतन्त्र सुधारका लागि सहयोग पुग्ने सरकारको आंकलन छ। तर यो नियम प्रभावकारी बन्ला या नबन्ला भन्ने आशंका छ। नेपालमा 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू भएको यो पहिलो पटक होइन। यसअघि 2056 सालमा पनि नेपालमा 2 दिन सार्वजनिक बिदा दिएको थियो, तर त्यो निर्णय धेरै दिन टिक्न सकेन। करिब 6 महिनापछि नै हप्तामा 2 दिन बिदा दिने निर्णयबाट सरकार समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात अहिले मतगणना जारी छ र विभिन्न पालिकाहरूबाट अपडेट आउने क्रम पनि जारी छ। यति बेला हामी काठमाडौँको पछिल्लो अपडेट लिन्छौँ। हाम्रा संवाददाता हेमराज खड्का अहिले प्रत्यक्ष हामीसँग जोडिनु भएको छ। हेमराजजी, पछिल्लो जानकारी के छ? काठमाडौँको जानकारी गराउनुहोस् न। सरोजी, अहिले भर्खरै मात्रै हामीलाई काठमाडौँ महानगरपालिकाको मतगणनाको विवरण प्राप्त भएको छ र विवरण अनुसार स्वतन्त्र उम्मेदवार बालेन शाहले 3410 मत प्राप्त गर्नुभएको छ। यो करिब 10,000 हाराहारीको मतगणनाको कुरा हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका केशव स्थापितले 1694 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसकी सृजना सिंहले 1620 मत प्राप्त गरेर स्थापितलाई पछ्याइरहेका छन् र अहिले यो अन्तिम परिणाम हो र अब केही बेर पछाडि फेरि अर्को परिणाम आउने भनेर हामीलाई जानकारी प्राप्त भएको छ र अहिले काठमाडौँ महानगरपालिकाका 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 31 नम्बर र 32 नम्बरको मतगणना भइरहेको छ। सरजी, भनेपछि अहिले पनि बालेन नै अगाडि छन् र निकै फराकिलो अन्तर बढाउँदै लगेका छन्, होइन?
सबै गणना भइरहेका सबै वडामा बालेनले चाहिँ राम्रो मत प्राप्त गरिरहेका छन्। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका केशव स्थापित छन् भने तेस्रोमा नेपाली कङ्ग्रेसकी उम्मेदवार अथवा गठबन्धनकी उम्मेदवार सिर्जना सिंह छिन् र बालेनले फराकिलो अन्तरले अगाडि बढिरहेका छन्। र सुरुवातदेखि नै बालेनले अग्रता लिइरहेका छन् र सुरुवातमा के पनि विश्लेषण गरिएको थियो भने अहिले केही वडामा यस्तो देखिएको हो, पछि काठमाडौँको कोर क्षेत्रमा अथवा ती वडाहरूमा प्रवेश गरिसकेपछि यस्तो स्थिति नरहन सक्छ भन्ने किसिमको आकलन पनि गरिएको थियो। अब अहिले 1, 2, 3, 4, 31 र 32 वडाको गणना गर्दै गर्दा र ती सबै वडामा बालेन अगाडि रहँदै गर्दा अब के भन्न सकिन्छ? बालेन तीव्र गतिमा अगाडि बढ्न सक्छन् अथवा उनी जितको त्यो गन्तव्यसम्म पनि पुग्न सक्छन् भन्न सकिने अवस्थामा आइपुग्यो कि पुगिएन? हेमराजजी, अहिले के भन्न सकिन्छ अहिलेको अवस्थामा? अहिलेसम्म चाहिँ जम्मा 1, 2, 3, 4, 31 र 32 गरी 6वटा वडा गणना भइरहेको छ। यसमा बालेनले अग्रता लिएका छन् र विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको पकेट क्षेत्र अहिलेसम्म आइपुगेको छैन। त्यसपछि नेपाली कङ्ग्रेस र एमालेको पकेट क्षेत्र आएपछि बालेन शाह पछाडि पर्ने भनेर चाहिँ धेरैले अनुमान गरेका छन्। अझै पनि त्यो विश्लेषण कायमै छ? अझै पनि त्यो विश्लेषण कायमै छ र अहिले पनि काङ्ग्रेस र एमालेका उम्मेदवारहरूले पनि आफू नै जित्ने दाबी पनि गरिरहेका छन् र आफ्नो राम्रो पकड क्षेत्र नआइपुगेको कारण चाहिँ स्वतन्त्र उम्मेदवारले अग्रता लिइरहेका छन् भन्ने उनीहरूको भनाइ छ। 6वटा वडामा भइरहेको गणनामा पनि जुन हिसाबले तीव्र गतिले उनी अगाडि बढिरहेका छन् नि, त्यो त अब यो अहिले हिजोदेखि हुँदै आएको विश्लेषणसँग मेल खान्छ, त्यसो भन्न सकिन्छ अहिले? अब यो निर्वाचन हुँदैखेरि र त्योभन्दा अगाडि नै प्रमुख राजनीतिक दलका नेताहरूले चाहिँ जनताको मनोविज्ञान बुझ्न नसक्दाको यो परिणाम हो र उनीहरूले उम्मेदवार चयनमा कमजोरी देखाए र आफ्ना आसेपासेलाई अथवा जुन व्यक्ति चुनाव जित्न सक्छ त्यसलाई चुनाव जित्ने सक्ने व्यक्तिलाई टिकट उपलब्ध नगराएको कारणले पनि यो असन्तोष देखिएको हो भन्ने गरिन्छ भने अर्को चाहिँ यो नीति प्रधान हुनुपर्नेमा नेता प्रधान भएर नेताको वरिपरि घुम्नेले मात्रै टिकट पाएका कारण पनि स्वतन्त्र उम्मेदवारप्रति चाहिँ मतदाताहरूको मनोविज्ञान गयो भनेर भन्नेहरू पनि छन् भने नेताहरूप्रति चाहिँ चरम असन्तुष्टि छ अथवा यो सङ्घीय व्यवस्थाप्रति नै नेताहरूले देखाएको कार्यशैली, उनीहरूले गरेको काम र उनीहरूको कार्यशैलीप्रति चाहिँ जनता असन्तुष्ट भएको यसले टिप्पणी गर्न सकिन्छ, जसका कारण चाहिँ स्वतन्त्र उम्मेदवारहरू अहिले अगाडि बढिरहेका छन्। म तपाईँलाई काठमाडौँको मात्रै भन्दिनँ, यो काठमाडौँका बालेन शाह मात्रै होइनन्, धनगढीको उपमहानगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेदवार गोपाल हमाल पनि गठबन्धन उम्मेदवारभन्दा अगाडि छन् भने जनकपुर धाम उपमहानगरपालिकामा पनि काङ्ग्रेसका बागी मनोज शाह अगाडि छन्। महोत्तरी बर्दिवास नगरपालिकामा पनि मेयरमा स्वतन्त्र उम्मेदवार प्रहलाद कुमार छेत्री अगाडि छन्। यसरी मतदाताको ध्यान खिच्न चाहिँ स्वतन्त्र उम्मेदवारहरू सफल भएका छन् भने राजनीतिक नेतृत्वको असृज र असक्षमताले नै काम गरेको भनेर चाहिँ विश्लेषण गर्नेहरू पनि धेरै छन् सरोजजी। अहिले अब पछिल्लो समयमा मतगणना चाहिँ कसरी अगाडि बढिरहेको छ? यसअघि केही जस्तो सुस्त गतिमै छ कि अथवा केही प्रगति भएको छ? तपाईँ त्यहाँ बसेर रिपोर्टिङ गर्दै गर्दा के पाउनु भएको छ, के महसुस गर्नुभएको छ? केही तीव्र गतिमा अगाडि बढेको छ मतगणना अथवा उस्तै सुस्त छ? मतगणना तीव्र गतिमा अगाडि बढेको छैन र बिहानदेखि जे छ त्यो त्यस्तै अवस्थामा छ र निर्वाचन आयोगले अब केही ठाउँमा चाहिँ मतगणनाको स्थल बढाएर भए पनि छिटो छरितो किसिमले चाहिँ मतगणना गर्ने र कम्तीमा 7 दिनभित्रमा चाहिँ यो सिद्ध्याउने भनेर जुन भनिरहेको छ, तर उसको दाबीलाई चाहिँ सत्य प्रमाणित हुँदैन। अहिलेसम्ममा हिजो 9 बजेदेखि गणना भएको मत चाहिँ अहिले 8 बज्न लागेको छ र यो अवस्थामा आइपुग्दा समेत चाहिँ 10,000 को हाराहारीमा गणना हुनुले काठमाडौँ महानगरपालिकामा झरेको 1,90,000 भन्दा बढी मत गणना चाहिँ धेरै समय लाग्ने
त्यसै पनि अनुमान गर्न सकिन्छ। यद्यपि निर्वाचन आयोगले अब छिटो छरितो तरिकाले अगाडि बढ्ने गणना कार्यलाई अगाडि बढाउने भनेर भनिरहेको छ। हस्, धेरै धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हेमराज खड्का, काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट हामीलाई दिँदै हुनुहुन्थ्यो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क स्थित बफेलो सुपरमार्केटमा अन्धाधुन्द गोली चलाउँदा 10 जनाको मृत्यु भएको छ। अमेरिकाको न्युयोर्क राज्यको बफेलोमा भएको गोलीकाण्डमा परेर कम्तीमा पनि 10 जनाको ज्यान गएको छ भने 3 जनाको मृत्यु भएको छ। अमेरिकी समाचार समितिका अनुसार शनिबार अपराह्नमा एकजना व्यक्ति सरासर सो सुपरमार्केटमा प्रवेश गरेर गोली चलाएको थियो। सैनिकको पोसाकमा आएको एक युवकले गोली हानेको बताइएको छ। ती व्यक्तिले सो सुपरमार्केटमा रहेका कर्मचारीहरूमाथि अन्धाधुन्द गोली चलाएका थिए। बफेलोका प्रहरी विभागका प्रमुखले गोली चलाउने व्यक्तिलाई नियन्त्रणमा लिएको जनाएका छन्। उनले गोली प्रहार गरी हत्या गर्ने ती व्यक्तिलाई नियन्त्रणमा लिएको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले सो हत्याकाण्डको बारेमा जानकारी लिएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिगमा अहिले लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल्स बीच खेल भइरहेको छ। मुम्बईको ब्रेबर्न स्टेडियममा खेल 7:45 बजे सुरु भएको हो। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको राजस्थान रोयल्स आजको जित निकाल्दै प्ले अफमा आफूलाई सुरक्षित गर्न खोजेको छ भने अङ्क तालिकाको 2 नम्बरमा रहेको लखनऊले आजको खेलमा पनि जित निकाल्दै आफूलाई अझै बलियो साबित गर्ने दाउमा रहेको छ। लखनऊ 12 खेलमा 4 मा हार र 8 खेलमा जित निकाल्दै 16 अङ्क बटुलेको छ भने राजस्थानले 12 खेलमा 5 मा हार र 7 खेलमा जित निकाल्दै 14 अङ्क जोडेको छ। यदि आजको खेल जितेमा राजस्थान रोयल्स प्ले अफमा पुग्नेछ। योभन्दा अगाडि आज नै गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच खेल भएको थियो। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनपछि आज दोस्रो दिन मतगणना जारी। अहिलेसम्मको अन्तिम नतिजामा एमाले पहिलो र काङ्ग्रेस दोस्रो अग्रतामा भने काङ्ग्रेस धेरै ठाउँमा अगाडि। देशकै मतगणना निकै सुस्त भएको चौतर्फी गुनासो। गणना स्थल र जनशक्ति थप्न निर्वाचन आयोगलाई दबाव। 1 हप्ताभित्र पनि अन्तिम नतिजा नआउने निश्चित। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनले योजनाबद्ध धाँधली भएको नेकपा एमालेको आरोप। केही स्थानमा पुनः मतदानको माग। भोलि हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तयारी पूरा। प्रधानमन्त्री शेरबहादुर देउवा आजै लुम्बिनीमा। सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय आजदेखि कार्यान्वयनमा अव्यावहारिक भएको भन्दै कतिपयको असन्तुष्टि। अमेरिकाको न्युयोर्क स्थित बफेलो सुपरमार्केटमा अन्धाधुन्द गोली चलाउँदा 10 जनाको मृत्यु। सैनिकको पोसाकमा आएको एक युवकले गोली हानेको आशंका। र इन्डियन प्रिमियर लिगमा आज लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्नका लागि राजस्थानलाई जित्नै पर्ने दबाव। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार। नमस्कार।